Hello, Namaste. You are watching the best preparation, a big platform for learning English language. English language को विभिन्न टपिकहरुमा एकदमै डिटेलमा भिडियो बनाउने यो द बेस्ट प्रिपरेसन च्यानल सब्स्क्राइब गर्न, साथीहरुलाई शेयर गर्न, कमेन्ट गर्न नभुल्नु होला। आज हामी यस भिडियोमा कम्प्लिट रूपमा जेरन्ड को कुरा गर्छौं। जेरन्ड जान्यो भने अंग्रेजी सजिलै लेख्न, सजिलै बोल्न जान्ने बनिन्छ। कसरी त्यो सम्भव छ त भन्ने कुरा आज हामी डिटेल रूपमा हेर्छौं। जेरन्ड के हो? First of all, we are going to talk about gerund. Gerund एक क्रिया भव रूप हो। हेर्दा क्रियाको भव रूप हो जुन वाक्यमा संज्ञाको नाउनको रूपमा काम गर्छ। ऊ भव हो तर नाउनको काम गर्छ। यो भवमा आईएनजी प्रत्यय थपेर बनाइन्छ, सफिक्स लगाइन्छ र जेरन्डको विभिन्न प्रयोगहरू भनेको छ। अब के बुझौं भने इटिङ भनेको खाइरहेको भन्ने हामीले भव हो नि, तर इटिङ जेरन्ड भएर आउँछ र नाउनको जस्तो काम गर्छ। ओके, इटिङ टु मच इज ब्याड फर आवर हेल्थ भन्नुभयो तपाईले भने अधिक खानु स्वास्थ्यको लागि खराब हो। इटिङ टु मच इज ब्याड फर आवर हेल्थ। अहिले इटिङ भवको रूपमा नभएर नाउनको रूपमा आयो। इटिङ टु मच इज ब्याड फर आवर हेल्थ। ओके, यस्तै खालको कुरा आज हामी पढ्दैछौं र यो जेरन्ड कहाँ कसरी आउँछ त भन्ने कुरा हेर्दैछौं। फर्स्ट, gerund is used as the subject of a sentence. एउटा सेन्टेन्सको सब्जेक्टको रूपमा प्रयोग गरिन्छ। जस्तै शहरमा बसाई निकै महँगो हुन्छ अथवा शहरको बसाई निकै महँगो हुन्छ। Living in a town is quite expensive. यो living भन्ने शब्द हेर्दा भव छ तर बसाई भनेर नाउनको रूपमा प्रयोग भएको छ। Living in a town is quite expensive. अब यो जान्ने मान्छेले living in a village is very peaceful भन्न पनि सक्ला अथवा cheaper than living in a town भनेर कम्पेयर गर्न पनि सक्ला। त्यस्तै पौडी खेल्ने काम व्यायामको उत्कृष्ट रूप हो। फुल एक्सरसाइज हुन्छ पौडीमा भनिन्छ। स्विमिङ इज अ ग्रेट फर्म अफ एक्सरसाइज। यो स्विमिङ भव भए पनि यहाँ नाउन हो। स्विमिङ इज अ ग्रेट फर्म अफ एक्सरसाइज। पौडी खेलाइ व्यायामको उत्कृष्ट रूप हो। ओके, यो लिभिङ र यो स्विमिङ जेरन्डका इक्जाम्पल्सहरू हुन्। यिनीहरू कहाँ आएका छन्? सब्जेक्टको रूपमा आएका छन्, अगाडि नै आएका छन्। अब एउटा पढियो एज द सब्जेक्ट अफ अ सेन्टेन्स। नम्बर 2, एज द अब्जेक्ट अफ अ सेन्टेन्स। यो जेरन्ड यस्तो उपयोगी हुन्छ, सब्जेक्ट भएर पनि आउँछ, अब्जेक्ट भएर पनि आउँछ। यसले मल्टी फंक्सन गर्छ। अब्जेक्ट भनेको भवको पछाडि आउनेलाई अब्जेक्ट भन्छौं हामी। जस्तो मलाई किताबहरू पढ्न रमाइलो लाग्छ। I enjoy reading books. I enjoy reading books. हेर्नु त, रिडिङ भन्ने जेरन्ड यहाँ छ। मलाई किताबहरू पढ्न रमाइलो लाग्छ।
उनी डरलाग्दो चलचित्र हेर्नबाट जोगिन्छिन्, टाढै बस्छिन्, भाग्छिन्। She avoids watching horror movies. She avoids watching horror movies. Avoids भन्ने verb पछाडि watching यो gerund हो, object को रूपमा आएको छ। verb पछाडि आउनेलाई object भन्छौं हामी। I enjoy reading books. She avoids यो avoids भनेको टाढा रहनु, त्यसलाई नगर्नु, त्यसबाट टाढा रहनु, जोगिनुलाई अभोइड भनिन्छ। यो verb पछाडि gerund आएको छ। She avoids watching horror movies, horror films. ओके, हेर्दै जानुहोस् है। यसको 8 वटा महत्त्वपूर्ण प्रयोग पढ्दैछौँ आज। एउटा सब्जेक्टको रूपमा, अर्को अब्जेक्टको रूपमा gerund प्रयोग हुन्छ भन्ने बुझ्यौं हामीले। अब यहाँ हेर्नुहोस् त, as the object of prepositions, prepositions को object को रूपमा preposition पछाडि gerund आइरहेको। उनी गिटार बजाउन माहिर छिन्। She is good at playing the guitar. Good at playing यो at भन्ने preposition छ, यहाँनेरि gerund आएको छ। he रहेछ, यहाँ she बनाइदियो भने ठ्याक्कै मिल्छ। She is good at playing the guitar. उनी गिटार बजाउन माहिर छिन्। She is good at playing the guitar. यो at भन्ने prepositions को पछि object को रूपमा के आयो? gerund आयो। त्यस्तै उनीहरूले विदेश भ्रमणको सम्भावना बारे छलफल गरे भनेको छ। They discussed the possibility of traveling abroad. They discussed the possibility of traveling abroad. यो of भन्ने preposition छ, त्यसको object को रूपमा traveling भन्ने gerund आएको छ। prepositions को object को रूपमा पनि आउँदो रहेछ। यहाँ preposition छ, यहाँ playing छ, यहाँ of भन्ने preposition छ, यहाँनेरि traveling भन्ने gerund छ। ओके, त्यस्तै after prepositions, prepositions को object को रूपमा र prepositions पछाडि पनि gerund आउँछ। He is good at math but not at solving puzzles. ऊ गणितमा राम्रो छ, तर पजलहरू हल गर्नमा चाहिँ होइन है। गणितमा त राम्रै छ, पजल हल गर्न चाहिँ होइन है। He is good at math but not at solving puzzles. At भन्ने preposition को पछाडि solving भन्ने के आयो? gerund आयो। कार्यक्रम आयोजना गर्ने जिम्मेवारी उनीहरुकै हो। They are responsible for, हेर्नु त यो for भन्ने preposition आयो। They are responsible for organizing the event. कार्यक्रम आयोजना गर्ने जिम्मेवारी उनीहरुकै हो। They are responsible for organizing the event. यो for भन्ने शब्द छ preposition, यसको पछि gerund आएको छ organizing। ओके, यसले तपाईलाई सरल रूपमा अंग्रेजी बोल्न लेख्न सिकाउँछ। फेरि हेर्नुहोस् त, gerund is used after adjectives. उनलाई ढलिन्छ भन्ने डर छ, लडिन्छ कि ढलिन्छ कि भन्ने डर छ। She is afraid of falling. Afraid of falling. Afraid of भन्ने यो adjective हो, अनि यहाँ gerund आएको छ। अब
म नयाँ देशको यात्रा गर्न उत्साहित छु भन्दा I'm excited about traveling to a new country. Excited about यो adjective को पछाडि traveling भन्ने शब्द आएको छ gerund. As a compliment to be verb. Be verb को compliment को रूपमा पनि यो gerund आउँछ. Be verb भनेको is, am, are, was, were लाई be verb भनेर भनिन्छ. अब उनको मनपर्ने क्रियाकलाप पैदल यात्रा हो. Her favorite activity is hiking. यो be verb is भयो. यसको कम्प्लिमेन्ट को रूपमा हाइकिङ आयो. यो हाइकिङ चाहिँ के हो? gerund हो. Her favorite activity is hiking. उनको मनपर्ने क्रियाकलाप चाहिँ हाइकिङ हो. दिनको सबैभन्दा राम्रो भाग पोखरीमा पौडी खेल्नु थियो. The best part of the day was swimming in the pool. Okay. The best part of the day was swimming in the pool. यो was भन्ने to be verb आयो. यो verb को पछाडि gerund आयो. The best part of the day was swimming in the pool. दिनको सबैभन्दा राम्रो भाग चाहिँ पोखरीमा पौडी खेल्नु थियो. तपाई टुर जानुभयो. तपाईको What was the best part of your tour? तपाई पोखरा जानुभयो थियो. The best part of my tour was boating on Fewa Lake. Fewa Lake मा बोटिङ गर्नु चाहिँ मेरो बेस्ट पार्ट थियो. त्यस्तै after certain expressions केही expressions हरुको पछाडी पनि gerund फर्म आउँछ. जस्तो उनी नयाँ भाषा सिक्न इच्छुक छिन् भन्दाखेरि she is interested in भनेपछि ing आयो. She is interested in learning a new language. हामी तपाईलाई भेट्न उत्सुक छौं. We are looking forward to seeing you. यो looking forward to पछाडि सिधै ing आको हो. gerund आको हो. We are looking forward to seeing you. हामी तपाईलाई भेट्न उत्सुक छौं. We are looking forward to seeing you soon भन्यो भने हामी तपाईलाई चाँडै भेट्नको लागि उत्सुक छौं भन्ने अर्थ लाग्छ. त्यसपछि as a part of a gerund phrase कै part जस्तो having completed the project she felt a sense of accomplishment. परियोजना पूरा गरेपछि उनले उपलब्धिको अनुभूति गरिन्. Having completed the project परियोजना पूरा गरेपछि. Okay. Having completed the bachelor level she started working. भन्दै जस्तै having पछाडि सिधै verb थर्ड आउँछ नि. यो एउटा भिडियो नै छ मसँग. आवश्यक पर्यो भने कमेन्टमा भन्नु होला, म राखिदिन्छु. Having completed the project she felt a sense of accomplishment. यो परियोजना पूरा गरेपछि उनले उपलब्धिको अनुभूति गरिन्. समुद्रमा पौडी खेल्दै तिनीहरू डल्फिनको सामना गरे. तिनीहरूले समुद्रमा पौडी खेल्दै डल्फिनको सामना गरे भन्नु पर्यो भने swimming in the ocean they encountered dolphins. Okay? They encountered dolphins. अब यसको 8 वटा प्रयोग हामीले पढ्यौं र यो लास्ट पनि हेर्न नभुल्नु होला. जस्तो 8 वटै हेरौं. gerund भनेको ing लागेको फर्म रहेछ.
भब भए पनि नाउनको काम गर्दो रहेछ र यो चाहिँ सब्जेक्ट भएर पनि आउँदो रहेछ। अब तपाईले मर्निङ वक जानु स्वास्थ्यको लागि राम्रो हो भन्नु पर्यो भने सिधै तपाईले गोइङ मर्निङ वक इज गुड फर आवर हेल्थ भन्दै बोल्न सक्नुभयो एकैचोटि आइएनजी लाएर। यो सिपले तपाईको पीटी आइल्समा पनि यसै लेख्न अथवा स्पिकिङमा धेरै सहयोग पुग्छ यो जानेपछि। अब्जेक्टको रूपमा पनि आउँछ, भब पछि आयो, यहाँ पनि आयो, अभोइड्स पछाडि वाचिङ आयो। त्यस्तै अब्जेक्ट अफ अ प्रेपोजिसन गुड एट पछाडि प्लेइङ आयो। डिस्कस द पोसिबिलिटी अफ भनेपछि ट्राभलिङ आयो। यसरी प्रेपोजिसन्सको अब्जेक्टको रूपमा पनि आउँदो रहेछ। फेरि यहाँ हेर्नुहोस् त, प्रेपोजिसन पछि बट नट गुड एट सल्भिङ भनेर यहाँ आयो एट पछि। त्यस्तै फर पछि अर्गनाइजिङ भनेर जेरन्ड आयो। ओके, त्यस्तै यहाँ हेर्नुहोस् त, एड्जेक्टिभ अफ्रेड अफ भनेको त एड्जेक्टिभ भयो, यहाँ फलिङ आयो। एक्साइटेड अबाउट भन्यो, यहाँ ट्राभलिङ आयो। उत्साहित छु, आई एम एक्साइटेड अबाउट। यहाँनेरि कम्प्लिमेन्ट अफ बिभब भन्यो, बिभब भनेको इजे मार वाज वेयर, तिनीहरूको पछि पनि आयो। इजको पछि हाइकिङ आयो, वाजको पछि स्विमिङ आयो। त्यस्तै आफ्टर सर्टेन एक्सप्रेसन्स इन्ट्रेस्टेड इन भने पछाडि आइएनजी नै आयो। लुकिङ फरवर्ड टु भने पछाडि आइएनजी नै आयो। आइएनजी नै के छ यहाँ, जेरन्ड छ। अब यो जेरन्ड फ्रेज जस्तो ह्याभिङ कम्प्लिटेड, ओके, ह्याभिङ पेड, ह्याभिङ बुक्ड, ह्याभिङ बुक्ड द रूम्स, we went to कतै गयौं, रूम बुक गरेपछि, स्विमिङ। हेर्नु, यसरी हामीले जेरन्डको डिटेलमा पढ्यौं। यस्तै डिटेलमा पढ्नको लागि यो च्यानल सब्स्क्राइब गर्न र कस्तो लाग्यो कमेन्ट गर्न, लाइक गर्न पनि नभुल्नु होला। Thank you very much for your participation, for visiting my channel, your comments, likes and shares. See you next time.